रुपियाँको चाहिँ यो कुरकुरे होइन, अनि 20 रुपियाँको चाहिँ हावा जस्तो लाग्छ। मे दृष्टि गुलुङ एन्ड वेलकम ब्याक टु आवर च्यानल। अझै विशेष गरी शनिबार परेको कारणले पनि हामी आज घरबाट बाहिर हाइकिङको लागि निस्केका छौँ र घरमा बस्दा बस्दै बोर लागेर आज रिफ्रेसमेन्टको लागि बाहिर निस्केका छौँ। हाम्रो खास गरी डेस्टिनेसन त छैन, हामी कहाँ पुग्छौँ भनेर थाहा छैन, तर पनि हजुरहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र अहिलेसम्म हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि थिच्न नभुलिदिनु होला। एन्ड ऊ त्यहाँ चाहिँ मेरो दिदी र भाइ हुनुहुन्छ, दे आर वेटिङ फर अस एन्ड वी आर हेडिङ टुवर्ड्स। अनि हजुरहरूले हाम्रो भिडियोलाई लाइक गर्न पनि नभुलिदिनु होला भन्न चाहन्छु, हामी सबै चाहन्छौँ। नमस्ते सबैजनालाई, वेलकम ब्याक टु आवर च्यानल। हाम्रो यो आज हामी चाहिँ खास गरी होइन घर बस्दा बस्दा बोर लागिसकेको थियो, त्यसैले हामी चाहिँ आज चाहिँ बाहिर निस्केका छौँ होइन। हामीलाई हाम्रो पर्फेक्ट हाम्रो एक्ज्याक्ट डेस्टिनेसन थाहा छैन, तर पनि आज चाहिँ हामी कहाँसम्म पुग्छौँ होइन, तपाईँहरूले हामीलाई साथ दिनुहोला, यसरी नै हाम्रो भिडियोहरूलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ हामी कपन डाँडामा छौँ, यु क्यान सी द सिन, इट्स भेरी ब्युटिफुल, सफा देखिएको छ। हेलो, मिरा कुलुङ एन्ड मी माइसेल्फ दृष्टि कुलुङ, यस and he's my dad. This is my Mr. Bernays Kloon. Okay, let's go. हामी निस्केको लगभग 5 मिनट मात्र भइरहेछ, तर पनि अहिले ढिला दिइसक्यो। अहिले बिहानको 7 बजेको छ होइन, हामी जस्ट स्टार्टेड एट 7 o'clock इन द मर्निङ। हामी कतिसम्म सक्छौँ होइन, बेलुकाको 5-6 बजीसम्म पनि हामी हिँड्न सक्छौँ इफ वी क्यान। ठ्याक्कै हामी कपन टपमा पुगेका छौँ, तपाईँले हेर्न सक्नुहुनेछ एकदमै हरियाली, वन जङ्गलहरू कहीँ ठुलो भइसकेछ। यो मकै हेर्दा चाहिँ मलाई गाउँको याद आयो, हाम्रो गाउँमा नि यस्तै मकैहरू बारीभरि हुन्थे अनि हामी चाहिँ त्यो भित्र लुक्थ्यौँ। यो चाहिँ बाँसको झ्याङ है, यसलाई बाँस भनिन्छ गाइस, बेम्बो इन इङ्ग्लिस, बेम्बो बेम्बो। ऊ त्यहाँ गोकर्ण छ, हजुरहरूले हेर्न सक्नुहुन्छ र हामी त्यही जानु लागेका छौँ।
यो मनमोहक दृश्यहरूले मनमोहक गराइरहेको छ। उता पनि भिडियो दुईवटा च्यानलमा भिडियोज बनाइरहेका छौँ है। म चाहिँ छिटो छिटो आएर यहाँ सबैजनालाई पर्खिरहेकी छु। मेरो ड्याडी भाइ अनि दिदी चाहिँ एकदमै स्लोली स्लोली आइरहनु भएको छ। म चाहिँ थाकि पनि सकेको छु, अलिकति आराम गरौँ भनेर बसिरहेको छु। एन्ड यु क्यान सी मेरो दिदी र भाइ चाहिँ स्लो जसरी आइरहेका छन्। अनि मेरो ड्याडी चाहिँ जोसका साथ आइरहनु भएको छ। मैले छाता छोडिदिएको थियो त्यहाँ, सरी। एकदमै रमाइलो लागिरहेछ। हजुरहरूले यो सिन पनि देख्न सक्नुहुन्छ, यो ब्याम्बे एकदमै ठुल्ठुला छन्। यहाँको दृश्यहरू पनि एकदमै राम्रो छन्। मलाई चाहिँ यो ठाउँको नाम थाहा भएन है, सरी गाइस। आइपुग्नु भएको छ मेरो ड्याडी। दिदी ए छिटो आउनु न हौ। दिदी यति हेर्दा नै खुट्टा दुखिसकेको छ है, के गर्नु दिदी भने यस्तै हुन्छ कि के हुन्छ। त्यो पनि आई विल ट्राई माई बेस्ट होइन। यो एकदमै राम्रो छ नि, यो फुलहरू पनि एकदमै राम्रो छ है दिदी। कस्तो राम्रो क्या है, ग्रिन ग्रिन राम्रो। त्यो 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 मोडमा क्या सर्प झुक्यो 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 सर है। एकदमै राम्रो हरियाली देख्न सक्नुहुन्छ हजुरहरूले। यु क्यान वाच माथि पनि एकदमै राम्रो छ। यहाँभन्दा उतापट्टिको चाहिँ झनै राम्रो छ। चाहिँ मेरो ड्याडी हुनुहुन्छ अनि उतापट्टि चाहिँ मेरो दिदी हुनुहुन्छ। यो फर्सीको बोट यस्तो हुन्छ गाइस, फर्सी फर्सीको बोट काक्रा, सानो काक्रा फलिरहेछ है यहाँ छिचिला। हेर हेर बच्चाहरू टिकटक बनाऊ बनाउने रे बनाउँदैछ। So the environment is really nice greenery. Yo, what's that? Yo, urcha ka puge bhane. Wow. No. Let's go. Yeti malu ch. Hey, ayan. Wow. Hello, men. Honey. These flowers are very beautiful. जता त्यतै हरियाली छ। यो चाहिँ उत्तिसको बोट वर्तपौ।
सल्लाको बोट घना जंगल देख्न सक्नुहुनेछ गाइस। यहाँ चाहिँ फेरि हेर्नु हेर्नु फोहोर फ्याँकेको मान्छेहरूले यो खाएपछि होइन टिपेर घर लग्नुपर्छ अनि घरको त्यो फोहोर आउँदाखेरि फ्याँक्नुपर्छ क्या हजुरहरूले जहाँ पाए त्यही फ्याँक्नु हुँदैन। यसरी त हाम्रो हाम्रो देश त यसै विकसित हुँदैन। ओके चढ्छु म चढु फ्रक्सँग चढ अनि चढिहाल्छौँ म गएर म चढ्थेँ है मेरो लुगा त मिल्दैन अहिले चाहिँ शीत आउँछ है कस्तो शीतल चार घन्टा भइसक्यो हिँडेको त अझै हिँड्नुको लागि त आउँदैन यस ए बुझ्नु होइन मलाई त भोक पो लागिसक्यो के लाग्यो अरे भोक लाग्यो भोक कसरी लाग्छ खाना न भोक भोक लाग्यो भोक लाग्यो अब हामी चाहिँ रुख चढ्न कम्पिटिसन गर्न गइरहेका छौँ हेर को जित्छ रेडी निर्मा ओके गो ओ माई गॉड अब हुज टर्न मेरा जानु भनेको क्या ट्राई गर्नु न नि भाइले त्यति झरेर घाउ घाउ भइसक्यो भाइको नाइस ट्राई नाइस ट्राई ओके नाउ हजुरको टर्न ड्याडी घिस्रिरहेको थियो अझ ड्याडीको टर्न गो यु क्यान लिभ यु ट्राई यर बेस्ट नट माई ड्याड रेडी पानी हाल्नु हुँदैन घाउमा यस हाम्रो गाउँमा भोक पनि लागिरहेछ तिर्खा पनि लागिरहेछ कहाँ जाने अब माथितिर एकदम रमाइलो भइरहेछ वातावरण एकदम शीतल छ झन्डै झन्डै पानी पर्न लागेको थियो तर पनि एकदम मौसमले साथ दिइरहेछ हामी वी आर इन्जोइङ अ लट अहिले चाहिँ धेरै गर्मी पनि छैन अनि धेरै जाडो पनि भइरहेको छैन तर पानी पर्छ क्या
The environment is very cool today. So this is perfect time for walking. So we are very lucky, I would say. Nice. हेलो गाइस, यो अंडा छ नि यसलाई मैले एकै खट्टामा फुटाइदिन्छु है। अनि तपाईहरुले पनि ट्राई गर्नुस्, कतिको तपाई बलियो हुनुहुन्छ है। म चाहिँ एकदम यो फुटाउनेमा चाहिँ ट्यालेन्टेड छु के है। हेर्नुस् त या प्रोटीन पनि दिन्छ हैन हामीलाई। अब यसलाई यस्तो गरिन्छ है। यसलाई चाहिँ चिप्टिन ब्रेड भनिन्छ है। चिप्टिन ब्रेड अरे So spicy. I'm trying to move. Hello guys, I'm saying you can see. Okay, Mati, all right. Ready? Ready. One, two, three. Kasko phutyo. Mere phutyo. We had lunch and now we are going for we are heading towards Gokarna. अहिले चाहिँ हैन हामी lunch खाएपछि so yes. Started our journey. पानी पनि अलि पर्न लाग्दै देखिरा छ है। पानी पर्छ के हो गाइस? उ परिरा छ। Let's go fast. Fast. रेस खेल्यो। रेस गाइस ये ट्रू प्ले I will you win. Always hello one two three side. मेरा चाहिँ व्यस्त छ। हामी चाहिँ oh.
सारे महिना सिमसिमे पानी परिरहेकै छ नि तिमीलाई भेट्न भनेर छाता ओढेर आएको छ नि हावा चल सिरिरे यार तिजिरिरे तिमी बजाऊ रानी तिरिरे मना छुपिरिरे लहाई नाचुपिरिरे लहाई नाचुकिरिरे यो चाहिँ पोखर न प्राय मान्छेहरू यहाँ आउने गर्दछन् जब मान्छेहरूसँग समय हुन्छ होइन अहिले चाहिँ हामी जगडोल झन्डा पार्कमा आइपुगेछौँ हजुरहरूले हाम्रो राष्ट्रिय झन्डा त्यहाँ देख्न सक्नुहुनेछ अनि यो चाहिँ एकदमै राम्रो लागिरहेछ है हाम्रो राष्ट्रिय झन्डा एकदमै प्राउड फिल हुन्छ म नेपालमा जन्मिन पाएँ यस्तो राम्रो प्राकृतिक सुन्दरताको देशमा जहाँ गौतम बुद्ध जन्मिएका थिए सीताले जन्म लिनुभएको थियो र त्यति मात्र नभई विश्वको सर्वोच्च शिखर सगरमाथा पनि पर्ने देश हो यो जुन चाहिँ एकदमै मनमोहक छन् यी सब दृश्यहरूले चाहिँ मेरो मनमोहित बनाइरहेको छ हजुरले देख्न सक्नुहुन्छ उतातिर एकदमै राम्रो छ र उतापट्टि हामी बस्ने ठाउँ हो त्यो कहाँ हो हाम्रो घर थाहा होइन र एक्चुली दिस इज आवर फाइनल डेस्टिनेसन पानी पनि परिरहेछ होइन त्यसले गर्दाखेरि हामी अब लगभग घर फर्कन्छौँ किनभने अब टाइम पनि लगभग बेलुकीको 3 बजिसकेको छ होइन दिनभरि हिँड्दा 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 पनि खुट्टा पनि अलिअलि दुखिसकेको अवस्था हो यहाँबाट एकदमै काठमाडौँ सिटीको चाहिँ भ्यू देख्न सकिन्छ होइन सम्पूर्ण काठमाडौँ सिटी यहाँबाट चाहिँ अवलोकन गर्न सकिन्छ मित्रहरू र हामीले राष्ट्रिय झन्डा देखिरहेका छौँ होइन यहाँ मिस मिरा विश्वहरू लाउनेवाला निर्माण ओके सो लेट्स रिटर्न ब्याक टु आवर होम नाउ यताबाट हामी जान्छौँ होइन यहाँ ठुलो रुख पिपलको रुख देख्न पाइन्छ मन्दिर पनि छ अब चाहिँ हामी यहाँबाट घरतिर जानेछौँ प्रिय साथीहरू मित्रहरू देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू ज जसले हाम्रो भिडियोलाई हेरिराख्नु भएको छ वास्तवमै तपाईँ पनि फुर्सद हुँदाखेरि यो ठाउँमा आउनुभयो भने पक्कै पनि तपाईँको माइन्डलाई फ्रेस हुन्छ तपाईँको जुन बोर्ड होइन इफ यु आर फिलिङ बोर्ड आई क्यान कम हियर हामी चाहिँ बाटोमा कुकुर किनेको है 40 रुपियाँको त्यहाँ चाहिँ होइन यो यसो हेर्दाखेरि त होइन यो त के जस्तो लाग्छ तपाईँहरूलाई 20 रुपियाँको चाहिँ यो कुरकुरे होइन अनि 20 रुपियाँको चाहिँ हावा जस्तो लाग्छ क्या हेर्नु न अब कति थोरै छ क्या यति थोरै मात्रै छ है यो 20 रुपियाँको हावा आजकल त हावा पनि अक्सिजन पनि प्लास्टिकमा किन्न पाइँदो रहेछ मैले चाहिँ हिमाल चढ्दा अनि हस्पिटल मात्रै युज गर्छ भनेर सोचेको थिएँ तर आजकल त प्लास्टिकमा नि पाउँदो रहेछ ल खाम है के छ गाइस ठिक छ यो बुनु यो मुनु यो यो चाहिँ गोकर्ण पार्क हो यहाँ चाहिँ निर्माण कार्य भइरहेछ त्यसै कारण हामी यहाँ जान सक्दैनौँ यो चाहिँ पहिला किराँतकालमा यो राजाहरूको दरबार हुने गर्थ्यो तर अहिले चाहिँ यो सबै बनिरहेको छ निर्माण भइरहेको छ
र पहिला चाहिँ पहिला नभए नि अहिले पनि यसमा चाहिँ धेरै फिल्म सुटिङ्सहरू हुने गर्छन्। यो चाहिँ म्युजियम बनिरहेको छ गाइस है, यो चाहिँ प्रवेश निषेध छ, भोलि पर्सि निर्माण कार्य भइसकेपछि पक्कै पनि हामी यो भित्र छिर्न पाउनेछौँ होइन। अब यहाँबाट हामी फर्किनेवाला हो है, प्रायः चाहिँ फिल्म सुटिङहरू यहाँ यतै हुने गर्थ्यो यो बोट बिरुवाहरूको छेउछाउतिर होइन, तर अहिले चाहिँ यो पार्क पनि बनिरहेको छ र यहाँ अलिकता पहिला ठुलो चौर थियो, त्यो चौर पनि अहिले पार्कमा कन्भर्ट हुँदैछ। अचानक हामी आउँदाखेरि यहाँ मेरो साथी पनि खेलिरहेको रहेछन्, यहाँ आकार रहेछन् उनीहरू, ऊ चाहिँ मेरो घरको अगाडि बस्छन् र मसँगै पढ्छ, मेरो स्कुलमा मेरै क्लासमा पढ्छ, अनि खेलिरहेका छन्। Just is playing badminton now. अब चाहिँ हामी फर्किन लागेका छौँ पार्क पनि। बाई बाई, खुट्टा पनि दुखिसक्यो, धेरै घुम्यो, पार्क बन्द रहेछ, पछि फेरि आउनुपर्छ यहाँ पार्क भन्दैछु। यो चाहिँ गेट है, पार्कभित्र छिर्ने गेट यस्तो छ, यहाँबाट म जस्तो ठुलो मान्छे अलिकति छिर्न गाह्रो छ है, बच्चाहरू चाहिँ सुई सुई छिर्ने रहेछ। जस गाइस, यो पानी यो भरि छ होइन, म यति धेरै पानी यो एक बोतल पानी पुरै एक गुट्कामा खाइदिन्छु है, च्यालेन्ज है, एकैचोटि है। हजुरहरूले हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, हजुरहरूले जति सक्दो हामीलाई माया प्रेरणा यसै गरी हजुरहरूको साथ पढिदिनु होला भन्न चाहन्छु। र मोस्ट इम्पोर्टेन्ट, हजुरहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया प्लिज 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 सब्सक्राइब गरिदिनु होला। Huh.